नमस्कार। कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कार्यक्रम विमर्शमा हामी राजनीतिक र कानुनी विषयमा संवाद गर्दछौँ र यसै क्रममा आज हामी सर्वोच्च अदालतमा भइराखेको बहसका विभिन्न पाटोको विषयमा चर्चा गर्दैछौँ। अहिले सर्वोच्च अदालतको संवैधानिक इजलास अगाडि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा महान्यायाधिवक्ता र नायब महान्यायाधिवक्ताहरूले आफ्नो बहस गरिराख्नु भएको छ र अहिले जसरी बहस आइराखेको छ, मुख्य गरी त 76 को 1 देखि 5 सम्मको जुन सरकार गठनको छ त्यसमा पनि अहिले विषयवस्तुमा आफ्नो तर्क आइराखेको 5 को सरकार पक्षले एक तरिकाले त्यसको विश्लेषण गरिराखेको अवस्था छ भने जो रिट निवेदकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फरक खालको विश्लेषण चाहिँ रहिआएको छ। यो अवस्थामा जसरी अहिले बहस भइराखेको छ त्यो पाटो र त्यसको साथसाथमा राष्ट्रिय सभाको अधिवेशन पनि आह्वान भएको छ। 17 गतेको लागि, असार 17 गतेको लागि 4 बजेको लागि भनेर अधिवेशन आह्वान गरिएको छ र प्रतिनिधि सभा विघटन भएको अवस्था, राष्ट्रिय सभा जुन प्रकारको दुई सदनात्मक व्यवस्थामा हामी छौँ, दुईवटा सदन छन् आजको दिनमा, त्यसमा चाहिँ यो अवस्थामा चाहिँ राष्ट्रिय सभाको भूमिका चाहिँ के कस्तो हुन्छ, औचित्य के हुन्छ भन्ने विषयमा पनि हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ राष्ट्रिय सभा सदस्य, संहिताविद, वित्तीय संहिताको रूपमा पनि उहाँले विभिन्न पत्रपत्रिकामा लेखि पनि राख्नु भएको छ, बोली पनि राख्नु भएको छ, डाक्टर खिमलाल देवकोटालाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। अब म अहिले सर्वोच्च अदालतमा भइराखेको बहस, त्यसमा उठिराखेका चर्चा परिचर्चाबाट सुरुवात गर्न चाहे। बहसको मियो चाहिँ अहिले आएर धारा 76(5) त्यो चाहिँ निर्दलीयता अथवा दलको अनुशासन उल्लङ्घन गरेर पनि सांसदहरूलाई चाहिँ स्वतन्त्र छोड्या हो वा उक्त धारामा चाहिँ दलको अनुशासन चाहिँ मान्नुपर्ने र त्यसअनुसार दलले जे भन्छ त्यसलाई नै प्रधानमन्त्रीको रूपमा अथवा सांसदले चाहिँ आफ्नो विवेक चाहिँ त्यसरी प्रयोग गर्नुपर्ने भन्ने विषय दुईवटा परस्पर रहेको छ। यहाँले कसरी हेरिराख्नु भएको छ? अब मलाई के लाग्छ भने अब आफ्नो बहस तर्क हो होइन, र मैले आज पहिलोचोटि म तपाईँसँग होइन विभिन्न टेलिभिजनमा धेरैचोटि अन्तर्क्रिया गरेको छु। म पहिलोचोटि आज संविधान बोकेर आएको छु। म संविधानको विद्यार्थी त हुँदै होइन होइन, अब विशेष गरी तपाईँले अघि पनि ब्याकग्राउन्ड भनिसक्नुभयो, वित्तीय संहिताको विषयमा कलम चलाउनुहुन्छ भन्नुभयो, र सँगसँगै मैले सम्मानित सर्वोच्च अदालतले 2077 पुस 5 मा जुन विघटन भएको थियो प्रतिनिधि सभा र 77 फागुन 11 गते जुन फैसला गर्यो, यो फैसलाको प्रति पनि बोकेर आएको छु। दुईटा महत्त्वपूर्ण दस्तावेज मैले बोकेको छु। र सबैभन्दा सुरुमा म यो के अरे यो संविधान मूल कानुन हो होइन, संविधानको सुरुमा के लेखेको छ, म यो संविधानको स्टार्टिङ सबभन्दा, किनभने संविधानमा प्रस्तावना सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ होइन, प्रस्तावना महत्त्वपूर्ण कुरा हुन्छ। र प्रस्तावनाको पहिलो सेन्टेन्सले के भन्छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। र धारा 2 मा यसको परिभाषा सार्वभौम सत्ता र नेपाली जनता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेको छ। र यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर संविधानमा लेख्यो होइन। अब म अलिकति यस्तो जान्छु, हामीले यो संविधानले नेपाली नागरिकलाई हामीले रैतीबाट चाहिँ नागरिक बनायौँ, सार्वभौम सत्ता सम्पन्न बनायौँ भनेर भन्यौँ हामीले होइन। संविधानले भनेको पनि छ, लेखेको पनि छ, लेखेको कुरा छ। अब म बसतिर जान्छु होइन। तपाईँले धारा जुन 76 को कुरा गर्नुभयो, 76 मा धारा 1 देखि लिएर 1, 2, 3 होइन, 4 त अब त्यो विश्वासको मतसँग सम्बन्धित कुरा भयो, 5 भयो होइन। तपाईँले धारा कुरा गर्नुभयो, त्योभन्दा अगाडि अघि मैले ब्याकग्राउन्ड पनि भने म यो फैसला बोकेर लिएर आएको छु भने यो फैसला अघिल्लो फैसलाले बोलेका केही महत्त्वपूर्ण कुराहरू होइन, आदरणीय श्रोताहरूलाई दर्शकहरूलाई पनि भन्नु जरुरी छ भन्नुहुन्छ। म यसको केही पोइन्टहरू बुन्दागत रूपमै भन्छु। मैले बुन्दागत रूपमा भन्छु। यो फैसलामा यो मैले जुन प्रिन्ट गरेँ सर्वोच्च अदालतको वेबसाइटबाट डकुमेन्ट जुन प्रिन्ट गरेँ, यसमा पेज नम्बरहरू छैन है, पेज नम्बरहरू छैन, विभिन्न बुन्दाहरू लेखेको छ। मैले 2 नम्बर बुन्दा नम्बर 2 को अन्तिम प्याराग्राफमा भएको केही सेन्टेन्स तपाईँलाई पढेर सुनाउँछु। अरू केही पोइन्टहरू पनि हामी कुरा गरौँला, यसैमा बहस गरौँला, किनभने तपाईँले धारा 76 को कुरा गर्नुभएको छ होइन, धारा 76 को कुरा गर्नुभएको छ। अब यसले के भन्छ भने मैले यो 2 नम्बरको अन्तिम बुन्दातिर के भन्छ भने परम्परागत संसदीय प्रणाली अपनाएका मुलुकहरूमा पनि संसद विघटन गर्ने कार्यलाई निरुत्साहित गर्ने तर्फ तथा उत्तरदायी सीमित सरकारको
उत्तरदायीको कुरा गऱ्यो यहाँ उत्तरदायी र सीमित सरकारको कुरातर्फ उन्मुख हुँदै गएको पाइन्छ भनेर यो व्याख्यामा लेख्यो होइन भनेपछि यसले यहाँ दुईटा महत्त्वपूर्ण कुरा गरौँ एउटा जुन परम्परागत जुन संसदीय व्यवस्था भन्छौँ नि हामीले चाहे त्यो बेलायत होस् चाहे भारत होस् अब परम्परागत संसदीय व्यवस्थामा पटक संसद विघटन हुन्थ्यो त्यस कारण अब त्यो परम्परागत संसदीय व्यवस्थामा पनि त्यो छैन त्यो हटिसक्यो होइन भन्ने खालको यसले भन्यो र अर्को के भन्यो भने उत्तरदायी र सीमित सरकारको कुरा गर्यो किनभने उत्तरदायी मैले जुन संविधान बोकेको छु अब यहाँ उत्तरदायित्वको कुरा आउँछ तपाईँले अघि धारा 76 कै कुरा गर्नुभएको छ धारा 76 कै उपधारा 10मा के भन्छ भने उत्तरदायी र जवाफदेहिताको कुरा गर्छ भनेपछि सार्वभौम सत्ता सम्पन्न नेपाली भन्यौँ हामीले जुन प्रस्तावनाको कुरा गऱ्यौँ त्यसको प्रयोग कसरी हुने भन्दाखेरि जस्तो राज्यका 3टा अङ्ग हुन्छन् होइन कार्यपालिका व्यवस्थापिका र न्यायपालिका 3टा अङ्ग भयो होइन हरेक अङ्गको आफ्नो दायित्व छ आफ्नो लक्ष्मण रेखा छ यसले यो फैसलाले पनि बोलेको छ अनि जुन सरकार भन्छ नि जुन संसदबाट सार्वभौम सत्ता नेपालीले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि मार्फतको जुन संसद हो त्यो संसदले के दिन्छ सरकार दिन्छ हो नम्बर 1 त्यो सरकार को प्रति जवाफदेही हुनुपर्छ उत्तरदायी हुनुपर्छ हैन त्यो सरकार संसदप्रति जवाफदेही हुनु पर्यो उत्तरदायी हुनु पर्यो हो हाम्रो संविधानको धारा 76 को उपधारा 10 मा पनि लेख्यो प्रधानमन्त्री संसदप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ मन्त्रीहरू व्यक्तिगत रूपमा प्रधानमन्त्री र सामूहिक रूपमा संसदप्रति जवाफदेही हुनुपर्छ भनेर हैन संविधानमा लेखेको छ यो फैसलाले पनि त्यो बोल्यो हैन मैले अघि भने दुईटा महत्त्वपूर्ण कुरा परम्परागत संसदीय व्यवस्थामा पनि पटक संसद विघटन गर्ने कुरालाई हटाइयो हैन अनि त्यसपछि के भन्यो भने सरकार उत्तरदायी हुनुपर्छ जवाफदेही हुनुपर्छ को प्रति जनताप्रति जनताको प्रतिनिधित्व हो भनेको संसद हो हैन महत्त्वपूर्ण कुराहरु यो त्यसपछि यसैमा यही 2 नम्बर बुन्दाको अन्तिम हैन मैले अन्तिम प्याराग्राफमै भन्दैछु अन्तिममा फेरि अर्को महत्त्वपूर्ण कुरा यसले के भनेको छ भने अर्को महत्त्वपूर्ण कुराहरु यो हामीले भन्नै पर्छ कसैको इच्छा हैन यहाँ शब्द यही लेखेको छ है यो आदरणीय दर्शकहरू श्रोताहरूले यो हेरे पनि हेर्न सक्नुहुन्छ अहिले हैन सम्मानित सर्वोच्च अदालतमा बहस छलफल भएको छ यो फैसला नै काफी छ क्या यसैले के भन्छ भने कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखेको आवश्यकताको आधारमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गर्नु संविधानको मर्म उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन भन्यो यसले महत्त्वपूर्ण कुरा गर्यो नि यो यसले के भन्यो भने कसैको लहरको आधारमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्यो हेर्नुहोस् त कस्तो शब्द प्रयोग गरेको छ यसले के भन्यो भने अनि जनतालाई समेत आर्थिक दायित्व कुरा गर्यो नि यसले हेर्नुहोस् जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी हैन प्रतिनिधि सभा विघटन गर्नु संविधानको मर्म र उद्देश्य होइन भनेर यसले भन्यो भनेपछि यसले के भन्यो भने कसैको लहरको आधारमा अघि मैले भने हैन सबैको आफ्नो दायरा छ हैन दायरा छ त्यसकारण विघटन गर्न पाइँदैन र आर्थिक जुन मध्यावधि चुनाव जुन आवधिक चुनाव हो नि 5 वर्ष गएपछि देश हेरेर हुन्छ कोही 4 वर्ष होला कोही 6 वर्ष हुन्छ कोही 5 वर्ष हुन्छ आवधिक चुनाव बाहेकमा चुनाव गराउन जनतालाई आर्थिक दायित्व पर्छ त्यसको भार हामीलाई पनि पर्छ हैन हामीलाई पनि पर्छ तपाईले यसो हेर्नुस् न तर यही विषयमा तर्क के गरिन्छ भने मैले यहाँले प्रश्न गर्न चाहे अहिले आइराखेको यहाँले जुन लहर भनेर भन्नुभयो जसले संसद विघटनको पक्षमा वकालत गरिराख्नु भएको छ उहाँहरूको कुरा के छ भने काम नगर्ने संसद अथवा त्यसले सरकार पनि दिन सक्दैन राज्यलाई आवश्यक पर्ने ऐन नियम पनि बनाउन सक्दैन स्मुथली अगाडि बढ्न सक्दैन भने त्यो संसद राख्नु चाहिँ त्यो आर्थिक भार भयो किनकि त्यसलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उसले पुरा गर्न सकेन भने त्यति बेला राष्ट्रलाई आर्थिक भार भयो र निकास पनि देशले पाउनै भएन त्यस कारणले गर्दाखेरि कानुन बमोजिम संविधान बमोजिम नै अहिले चाहिँ निर्वाचनमा गएको हो र त्यसमा उनीहरूले दिने तर्क के छ भने धारा 1 अन्तर्गतको 2 अन्तर्गतको 3 अन्तर्गतको लगातार बन्दै गयो 3 पछि 4 अन्तर्गतमा 4 मा त्यो बाध्यकारी भनिया छ उहाँहरूको तर्क के छ भने त्यो बाध्यकारी होइन मार्ग प्रशस्त गर्नुभयो प्रधानमन्त्रीले 5 अन्तर्गत गयो 5 अन्तर्गतमा पनि नियुक्त हुन नसक्ने अवस्था आइसकेपछि प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन भयो भन्ने उहाँहरूको तर्क छ यो चाहिँ संवैधानिक छ यही नै हो खास गर्नुपर्ने भन्ने यसलाई चाहिँ यो कहाँनिर गलत छ तपाईले मानुस् न अब 2-3टा कुराहरू गर्नुभयो हैन संविधानको धाराका विभिन्न व्यवस्थाको कुरा पनि गर्नुभयो हैन स्थायित्वको कुराहरू पनि गर्नुभयो कतिपय कुराहरू अघि मैले भने नि जवाफदेहिता उत्तरदायित्व भन्ने कुरा महत्त्वपूर्ण हो तपाईले अघि जुन संसदले सरकार दिन सकेन अथवा मानुस् न अघि मैले भन्न खोजेको के भने सरकार
कसले बनाउँछ? संसदले बनाउने हो, सांसदले बनाउने हो र सरकार कोप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, संसदप्रति हुनुपर्छ। हाम्रो प्रणाली भनेको संसदीय प्रणाली हो। हामीले के बुझ्नु पर्यो भने 165वटा निर्वाचन क्षेत्र, अलिकति म यहाँ जोड्नै पर्ने हुन्छ। 165वटा हाम्रो 275 को होइन प्रतिनिधि सभा छ, 59 राष्ट्रिय सभा छ होइन। तपाईँले राष्ट्रिय सभाको कुरा पनि म आफै राष्ट्रिय सभाको सदस्य पनि हो, त्यसमा हामी आउँला होइन। 275 प्रतिनिधि सभा छ, त्यसमा 165 निर्वाचन क्षेत्र छ। प्रधानमन्त्री कहाँबाट 165वटा निर्वाचन क्षेत्रबाट आउनुहुन्छ कि एउटा निर्वाचन क्षेत्रबाट आउनुहुन्छ? एउटा निर्वाचन क्षेत्रबाट आउने हो नि। अनि अहिले जुन हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरूको त्यो बेलामा जुन बेलामा संविधान सभाको कुरा थियो, उहाँको पार्टीको चुनावी घोषणापत्रमा के लेखेको थियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर लेखेको थियो। सुन्नुहोस् है म भन्दैछु। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई गरेर संविधान सभामा सम्झौता गरेर, यो संविधान भनेको त सम्झौताको दस्तावेज हो कि सबै राजनीतिक दलहरूको सम्झौताको दस्तावेज यो हो कि होइन। नेपाली काङ्ग्रेस होइन, माओवादीले तत्कालीन माओवादीले 10-10 वर्ष जनयुद्ध गर्यो होइन हो, किनभने यो संविधानको जग हो नि। त्यो 10 वर्ष जनयुद्ध पनि हो नि होइन। जुन गणतन्त्रको कुरा गर्छौँ अहिले, सम्मान्य प्रधानमन्त्रीले जुन गणतन्त्रका जुन योद्धाहरूप्रति जुन उहाँको बोली हेर्नुहोस् त कस्तो छ, कति खालको छ। अनि मैले भन्न खोजेको के भने, जब प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको छ भनेपछि उहाँले अरू 165 होइन, त्यो मैले प्रत्यक्ष निर्वाचित होइन 165 110 भनेपछि ल ठिक छ होइन। ल 165 प्रत्यक्ष निर्वाचित कुरा हुनु अलिक समानुपात एकछिन थाती राखौँ। 164वटा निर्वाचित क्षेत्रबाट जितेर आउने सांसदको विश्वास आर्जन गर्नुपर्छ कि पर्दैन? हामीले उहाँले जब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीलाई छोडेपछि, जब साझा सहमति दस्तावेजमा सिग्नेचर गरिसकेपछि अनि छोड्नुपर्छ पर्दैन? अनि सांसद भनेको होइन, मैले भन्न खोजेको सबै देशको सबै भूगोल, यो झापाको एउटा क्षेत्र निर्वाचन क्षेत्रबाट मात्रै होइन नि प्रधानमन्त्री बनाएको बन्ने भनेको सुझाव। प्रधानमन्त्री बनाउने भनेको त देशभरिबाट निर्वाचित भएको सांसदहरूले संसदबाट बनाएको हो कि हो। त्यसकारण संसदप्रति विश्वास आर्जन गर्नुपर्छ पर्दैन? सबैभन्दा महत्त्वपूर्ण कुरो हो भने प्रधानमन्त्रीज्यूले संसदको विश्वास आर्जन गर्नुपर्छ। यदि संसदको विश्वास छैन भने छोड्नुपर्छ, राजीनामा गर्नुपर्छ। हामीले हेरेका छौँ नि होइन, धेरै ठाउँमा, चाहे बेलायतमा होस् चाहे भारतमा होस्, तपाईँ हरेक संसदीय देशमा हेर्नुहोस् न, संसदले विश्वास गुमाइसकेपछि अब तपाईँले होइन, मैले भन्न खोजेको भने यो सम्झौताको दस्तावेज हो, साझा सहमति हो, प्रत्यक्ष निर्वाचित प्रणालीमा हामीले छोडेका छौँ। प्रत्यक्ष निर्वाचित भनेको यो भन्दै गर्दाखेरि पनि उहाँहरूको अहिले आइराखेको जस्तो प्रधानमन्त्रीले विश्वासको मत आर्जन गर्न सक्नु भएन होइन, त्यो हुँदै गर्दाखेरि उहाँको विपक्षमा पनि त संसदले अर्को सरकार दिन नसकिराखेको अवस्था त रह्यो नि। जति बेला उहाँले 93 मत प्राप्त गर्नुभयो, उहाँको विपक्षमा चाहिँ पर्ने मत पनि सरकार बनाउनको लागि त पर्याप्त भएन, कतै न कतै संसद चाहिँ सरकार दिनको लागि असफल भयो। त्यसपछि 5 मा म यसमा जान्छु। तपाईँको अघिकै प्रश्नको मैले उत्तर दिन बाँकी नै छ। मैले अघि यहाँ यही व्याख्यामा हामी मानौँ अहिले सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेछ होइन, बहस भइरहेछ कतिपय कुराहरूमा। मैले त्यो बहससँग जोड्न खोजेँ होइन। अहिले यो पहिलो यो होइन सम्मानित सर्वोच्च अदालतको अघिल्लो फैसलाको दस्तावेजै बोकेको छैन, यसै कुरा गर्दैछु। मैले अघिल्लो कुरा गरेँ होइन, संसदीय व्यवस्थामा पनि विघटन गर्नलाई रोकिएको छ होइन, कसैको लडमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। अनि जनतालाई आर्थिक भार, तपाईँ हेर्नुहोस् न, अहिले कोभिडको कत्रो अहिले मानुस् न, तपाईँ 4 महिना अगाडि 65 वर्षभन्दा माथिको जुन 15 लाख नागरिकलाई हामीले कोभिडसिल्ड हामीले खोप लगायौँ, अहिले 4-4 महिनासम्म दोस्रो हामीले खोप लगाउन सकेका छैनौँ। यहाँ हेर्नुहोस् त, यो मैले यो मुलुकको अवस्थाको कुरा गर्दैछु। आर्थिक भारको यसले आर्थिक दायित्व भनेको छ कि आर्थिक त तपाईँ चुनाव गर्नुभयो भने कति खर्च लाग्छ? त्यहाँ निर्वाचन आयोगलाई खर्च लाग्छ, सेनालाई खर्च लाग्छ, प्रहरीलाई खर्च लाग्छ, अन्य प्रशासनिक 40 अरब जति खर्च हुन्छ। 5 वर्षभन्दा अगाडि चाहिँ कुनै पनि हालतमा मध्यावधिको नाममा चाहिँ निर्वाचन गर्न त्यसकारण मैले भनेको चाहिँ संविधानको मैले दुईटा व्यवस्था कुरा अझै पनि यहाँ अरू धेरै महत्त्वपूर्ण कुराहरू छन्, यो पनि मैले सुनाउनै पर्ने हुन्छ। र यो मैले भनेको छु यो होइन, यो संविधानप्रतिको यो धोखागडी नै हो क्या, धोखागडी नै हो, बेइमानी नै हो क्या। किनभने यो पटक पटक विघटन, दुईचोटि विघटन भयो, फेरि यसैमा जान्छु मैले, यही फैसलामा जान्छु। यसको यो अर्को बनाएको छ, तपाईँले अब अघि जोड्नुभयो नि होइन, विभिन्न धाराका कुराहरू यसले बोलेको छ। यसले के भन्छ भने चौथो चरणमा प्रतिनिधि सभा कुनै सदस्यले, चौथो चरण भनेको 76-5 होइन, 76-5 अथवा तेस्रोको कुरा पनि अगाडि नै जाउँ ल, ठिक छ।
तेस्रो चरणको कुरा पनि बोल्छ यसले। तेस्रो चरण भनेको बहुमत प्राप्त हो, किनभने तपाईँले 76 भनेको बहुमत प्राप्त पहिलो चरण भयो। 76 भनेको 2 वा 2 भन्दा बढी दल भयो। 76 भनेको सबभन्दा ठुलो दल हैन, त्यो भनेको तेस्रो चरण। अब यसले म तेस्रो चरणमा अहिले जुन बोलेको छ त्यही कुरा म सुनाउँछु। तेस्रो चरणमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएका दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ हो, ठिक छ हैन, संविधानको कुरा अहिले बोल्यो। यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, अब यहाँ हेर्नुहोस्, विश्वासको मत प्राप्त गर्न नसकेमा चौथो चरणको कुरा गर्यो यसले। अनि प्रधानमन्त्रीले विश्वासको मत दिनुभएको छ, हामीले हेरेका छौँ। त्यहाँ 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ पर्दैन। अनि यसले के भन्यो भने चौथो चरणमा प्रतिनिधि सभा कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने सक्ने अब के भन्यो उसले, विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै चौथो चरणको 76(5) मा जाने भयो। त्यहाँ हेर्नुहोस्, यसले यहाँ बोलेको छ, अब मैले भन्दैछु। अब यसले के भन्छन्, प्रतिनिधि सभाका कुनै सदस्यले अब विश्वासको मत उहाँले यहाँ जालसाजी गरिसक्नु हो प्रधानमन्त्रीले, किनभने उहाँले विश्वासको मतमा जानु पर्थ्यो, विश्वासको मतमा उहाँ जानु भएन, जालसाजी गरेर एकैचोटि 76(5) मा जान खोज्नु भयो होइन। यसले यहाँ मिल्दैन भनेको चाहिँ फैसला भन्छ। अब यसले के भन्छ भने म चौथो चरणमा प्रतिनिधि सभा कुनै सदस्यले भने हेर्नुहोस् है, कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ भन्यो। ठिक छ, ल आधारका कुराहरूमा अहिले विवाद छ नि, कतिपय ल अहिले हैन र प्रधानमन्त्रीको तर्फबाट बहसहरू भएको छ, विवाद गरेर प्रधानमन्त्रीको फरक छ, आधारै भएन, मेरो सांसदलाई चोरेर लानुभयो भन्नुभएको छ, यसमा पनि छलफल गरौँला, छलफल गरौँला हैन। आधार भनेको त राष्ट्रपतिलाई जुन आधार तोक्नु, उहाँले आधार तोक्नु पर्छ पर्दैन हैन, यो आधार कुराहरू ल ठिक छ, ल आधार छोडिदिउँ, ल ठिक छ, ल आधारको कुराहरू छोडिदिउँ एकछिन, त्यो पनि थाहा दिइराखौँ। यसैले के भन्छ अलि तल, यही प्याराग्राफमा अलि तल के भन्छ भने सरकार बनाउने विकल्प प्रतिनिधि सभा भित्रै खोज्नु धारा 76 को समष्टिगत उद्देश्य र मनसाय देखिन्छ भन्यो नि त। यसले के भन्यो, अघि तपाईँलाई मैले के भन्यो भने पटक प्रतिनिधि सभा विघटन गर्न हुँदैन हो, जनतालाई आर्थिक भार हुन्छ हैन भन्यो उसले। संसदीय व्यवस्था, पुरानो संसदीय व्यवस्था पनि प्रतिनिधि सभा विघटन गर्नलाई, संसद विघटनको लागि रोकिएको छ भन्यो यसले। अनि संसद बनाउने, सरकार बनाउने, प्रधानमन्त्री बनाउने त्यही विकल्प खोज्नुहोस् भन्यो उसले। क्या यसले के भन्यो, त्यही भित्रै विकल्प खोज्नुहोस्। यसले के भन्यो भने अब म आएँ, विकल्प भेटिएन, अब विकल्प नभेट्ने कुरा कहाँबाट आउँछ, म तपाईँलाई अलिकति जोड्न चाहेँ मैले। अब हेर्नुहोस्, किनभने त्यो बिचमा अरू सांसदले पनि हस्ताक्षर गरेको कुराहरू पनि गरौँला हामीले। अब यसले के भन्यो भने सम्मानित राष्ट्रपति यो संविधानको संरक्षक पनि हो, पालक पनि हो, ठिक छ। तपाईँले अर्को पाटोबाट पनि हेर्नुहोस्, राष्ट्रपति भनेको कार्यकारी भन्छ नि हामीले, कार्यपालिकाको महत्त्वपूर्ण अङ्ग हो कि, सबभन्दा माथिल्लो महत्त्वपूर्ण अङ्ग पनि, एउटा संरक्षक पनि हो, पालक पनि हो। प्रधानमन्त्रीले, राष्ट्रपतिले संविधानको पालना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। उहाँले त के हो भने संविधानमा जुन क्षुद्रहरू छन् नि, जुन पालहरू छन्, त्यो पालहरूलाई टाल्ने हो कि त्यो पालमा खेलेर त्यहाँ हात्ती छिराउने प्रयास गर्ने हो भन्नुहोस् त। उहाँको जुन बदनियतपूर्वक जुन क्रियाकलापहरू भएको छ राष्ट्रपतिको, प्रधानमन्त्रीको, यो संविधानप्रतिको बेइमानी भनेको छु मैले। र यसले के भन्यो भने त्यही खोज्नुहोस्, ल ठिक छ। अघि मैले हुँदै गर्दाखेरि पनि जस्तो 4 को यहाँले अगाडि कुरा गर्नुभयो, त्यो बाध्यकारी छ भनेर भन्नुभयो, त्यही कुरालाई माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एमालेको माधव कुमार समूहले उहाँहरूले त वैधानिकता दिनुभयो, किनकि उहाँहरूले शेरबहादुर देउवालाई धारा 5 अन्तर्गतको प्रधानमन्त्री बनाउन भनेर हस्ताक्षर सहित पहिला राष्ट्रपतिकोमा जानुभयो, 149 हस्ताक्षर दिएर, पछि सर्वोच्च अदालतमा सशरीर 146 जानुभयो। त्यो कुरालाई त फेरि दलहरूले त त्यसलाई त मन्जुरी त दिए नि। अब यसको 2-3टा पाटाहरू छ। बाध्यकारी हो भने त उहाँहरूले त्यति बेला नै प्रधानमन्त्रीले 5 मा जानै पाउनुहुन्न, प्रधानमन्त्रीले त्यो 5 अन्तर्गत सिफारिस गरेको राष्ट्रपतिबाट जुन आह्वान भएको छ त्यो पनि गलत छ भनेर उहाँहरू त्यो प्रक्रियामै सहभागी नहुनुपर्ने क्या, यदि यहाँको तर्क चाहिँ भन्ने हो भने। तर त्यो उहाँ त जानुभयो किन त्यस्तो भने? राष्ट्रपति भनेको संविधानको संरक्षक हो है, अघि पनि भने। जब राष्ट्रपति, तपाईँले जुन कुराहरू सोच्नु भएको छ, जुन कुराहरू भनिरहनु भएको छ, त्यो मेरो दिमागमा पनि थियो कि जब उहाँले आह्वान गरिसकेपछि, जब उहाँले संविधानलाई बाइपास गरेर, संविधानलाई मिचेर, संविधानलाई च्याचुत पारेर त्यसरी जब प्रधानमन्त्रीले धारा 76 को 4 मा नगइसकेपछि धारा 76 5 मा जानु त बेइमानी हो कि भन्नुहोस् त। त्यही बेइमानी अरू दलले पनि गरे। अब उहाँले जानुभयो, ठिक छ, तर के भने
राष्ट्रपतिले आह्वान त गर्नुभयो नि, मान्नुहोस् न, ठिक छ ल, उहाँले बेइमानी गर्नु गल्ती गर्नुभयो, र उहाँले बेइमानी गर्नुभयो, गल्ती गर्दैमा राजनीतिक दलले पनि बेइमानी गल्ती नै गर्नुपर्छ भन्ने त होइन नि, त्यसलाई पछ्याउनुपर्छ भन्ने त होइन नि। ठिक छ, उहाँबाट गल्ती भएको छ, तर पनि हामी जान्छौँ। तर उहाँले अब यहाँभित्र अर्को बेइमानी पनि छ क्या, राष्ट्रपतिको यहाँभित्र अर्को बेइमानी पनि तपाईँलाई बताइदिउँ मैले। उहाँले 21 घन्टा, ल 76-5 मा जम्मै समय कति दिनुभएको छ? 21 घन्टा दिनुभएको छ। तपाईँले कल्पना गर्नुहोस् त, अहिले होइन कोभिडको कारणले सबै मानिसहरू घर घरमा छन्, यातायात चलेको छैन, स्थल यातायात चलेको छैन, हवाई यातायात चलेको छैन। हाम्रा सांसदहरू जिल्ला जिल्ला जानुभएको छ, कर्णाली जानुभएको छ, हुम्ला जानुभएको छ, डोल्पा जानुभएको छ, हो मुगु जानुभएको छ, बाजुरा जानुभएको छ, ताप्लेजुङ पाँचथर जानुभएको छ। त्यो सांसद, किनभने सरकार बनाउने त्यो सांसद कसरी आउँछ मलाई भन्नुहोस् न, तपाईँ बज्नेको कुरा भन्दैछु कि त्यसको बावजुद पनि विपक्षी गठबन्धनले पुऱ्यायो 149। मैले भन्दैछु हो, त्यो सांसदलाई बद्नेको त्यसको बावजुद पनि के तपाईँले भन्नु जोड्नु खोज्नु, त्यसको बावजुद पनि विपक्षी गठबन्धनले त होइन, मान्नुहोस् न, यो संसदलाई बचाउनु हाम्रो संविधानको एउटा मूलभूत राम्रो पक्ष क्या। यो मैले धेरै पटक लेखेको छु होइन, मैले कलम पनि चलाएको छु। हाम्रो संविधानको सबभन्दा राम्रो सुन्दर पक्ष के हो भने एउटा स्थायित्व स्थिरता दिन खोजेको। तर यही संविधानले चाहिँ यही संविधान अन्तर्गत नै जस्तो एक अन्तर्गतको सरकार बन्यो होइन, सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो। त्यो अवस्थामा दल टुक्रिएको अवस्थामा र 2 वा 2 भन्दा बढी दलको संयुक्त सरकार बनेको अवस्थामा चाहिँ दलले समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र के भन्छ, विश्वासको मत लिन भन्छ। त्यो अन्तर्विश्वासको मत आर्जन भएन भने 3 मा जानु पर्यो, 3 अन्तर्गत पनि 4 मा के भन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ। त्यसमा पनि आर्जन भएन 5 अन्तर्गत जानु पर्यो, 5 मा के भन्छ, विश्वासको मत ल्याऊ वा नियुक्त हुन नसकेको अवस्था पनि त्यहाँ परिकल्पना गरेको छ, त्यसपछि जानु पर्यो 7 मा विघटनतर्फ। यो अवस्थाले हेर्दाखेरि एकातर्फ स्थायित्वको कुरा छ, जहाँ चाहिँ अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाइने, एकपटक ल्याइसकेपछि 1 वर्षसम्म ल्याउन नपाइने, त्यो एउटा कुरा छ। अर्कोतर्फ चाहिँ यही प्रक्रिया अनुसार निर्वाचन भएको सरसर्ती त्यो हङ पार्लियामेन्ट भयो र यही अनुसार अगाडि बढ्यो भने 3 महिनामा त संसद विघटन हुन्छ नि, होइन? त्यो हुँदै हुँदैन क्या, तपाईँले जुन भन्न खोज्नु भएको छ नि होइन, अहिले प्रधानमन्त्रीबाट पनि त्यही धारणा, यो संविधानले थाहै दिन सक्दैन, गर्दैन भन्नुभएको छ होइन। टेलिभिजनहरूमा पनि उहाँको सार्वजनिक कार्यक्रममा पनि आइसक्यो कतिपय कुराहरू, अनि यो अनुसार जाने संविधानकै व्यवस्था मैले यहाँ। तर म तपाईँले भन्दैछु संविधानमा कतिपय त्रुटि होला, मैले स्वीकार पनि गर्छु। मैले त्यो तपाईँले जुन 76 का विभिन्न धाराहरूका उपधाराहरूको जुन व्याख्या भइरहेको छ नि, 76 को 2 मा पनि मैले त्रुटि देखाएको छु कि, तपाईँले 2 को लेखाइमा पनि त्रुटि देखाएको छु कि। त्यसले के 2 को त्रुटिमा मैले त्यहाँ के भन्छ भने 2 वा 2 भन्दा बढी दल भन्छ होइन। ल मानुस् न, कुनलाई 165 वटा निर्वाचन क्षेत्रमा ल बहुमत चाहिँ स्वतन्त्र रूपमा चुनाव जितेर आयो भने के हुन्छ? ल म त स्वतन्त्र रूपमा चुनाव जितेर आएको हो नि त, हो होइन? ल स्वतन्त्र रूपमा चुनाव जितेर आएकोहरूले त्यसो भए क्षेत्र 2 अनुसार सरकार नबनाउने, त्यहाँ दलको कुरा मात्रै गरिएको छ है। कतिपय कुराहरू म त्यहाँ छोडिदिउँ अलि, किनभने हामीले के परिकल्पना गऱ्यौँ भने राजनीतिक दलहरू, किनभने राजनीतिक दल भनेको संविधानको महत्त्वपूर्ण पिलर हो, दलभन्दा बाहिरबाट कतै न कतै महत्त्वपूर्ण पिलर हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई मान्नुपर्छ, आधारभूत यो हाम्रो संविधानको आधारभूत सिद्धान्तभित्रको किनभने त्यो खेलाडीहरू हो क्या, राजनीतिक दलहरू पनि खेलाडीहरू, यो हुनुपर्छ नि। ठिक छ, अब त्यही प्रवेश गर्न चाहे यहाँले अगाडि अहिले केन्द्रमा रहेको कतै न कतै पहिलो कुरा राष्ट्रपतिले जुन आधार प्रस्तुत गरियो शेरबहादुर देउवालाई विपक्षी गठबन्धनले प्रधानमन्त्री बनाउनको लागि, उता आधार पुगेन भन्ने राष्ट्रपतिबाट आइराखेको कुरा, त्यसैलाई लिएर अहिले विपक्षी गठबन्धनले राष्ट्रपतिमाथि आक्रमण गरिराखेको अवस्था छ, दोषारोपण आरोप लगाइराखेको अवस्था छ। त्यसलाई आधार बनाएर 5 अन्तर्गतको प्रधानमन्त्री नियुक्त हुन नसकेको आधार बनाएर प्रधानमन्त्रीले फेरि 7 अन्तर्गत संसद विघटन गर्नुभयो। अनि यो अवस्थामा चाहिँ 5 मा चाहिँ त्यो दलीय चाहिँ अनुशासनमा चाहिँ सांसदहरू बाँधिन्छन् कि बाँधिँदैनन् भन्ने छ। यहाँलाई चाहिँ के लाग्छ? अनि मलाई के लाग्छ भने यहाँले संविधान पनि लिनु भएको छ, मैले संविधान पकाएको छु कि फैसलाको कुराहरू अझै तपाईँलाई भन्न बाँकी छ। मैले अझै पनि होइन, हाम्रो आदरणीय श्रोता दर्शकहरूलाई अझै पनि यसमा मैले भन्नै पर्ने हुन्छ कति कुराहरू। कुनै एउटा घरको परिवारको कुनै सदस्यले घरमा आगो लगायो भने घरको अरू सदस्यहरूले जुन सिन्सियर सदस्यले त्यो आगो निभाउनु पर्छ पर्दैन, आगो निभाउनु पर्छ पर्दैन। अहिले मैले संविधानको कुरा गर्दैछु। जब तपाईँले घरमा आगो लगाइसके कुनै एउटा सदस्यले होइन, कुनै सदस्यले घरमा आगो लगाइसकेपछि घरका इमान्दार सदस्यले त, किनभने अरू केही सदस्यले धेरै सदस्यले हेरिरहेछन् देखिरहेछन्, त्यतातिर नजाउँ, तर घरका इमान्दार सदस्यले घरको आगो निभाउनु पर्यो, किनभने त घरको आगो बल्दै गयो भने यसले समाजलाई ध्वस्त बनाउँछ, समाजलाई पनि जलाउँछ। त्यही हो कतिपय कुराहरू एउटा पाटो थियो। हामीले के गर्यौँ भने सबैभन्दा यो संविधानको सबैभन्दा सुन्दर पछि अघि पनि मैले तपाईँलाई भने, अघि पनि जब संसद पुनर्स्थापना भयो त्यसले स्थायित्व दिन सकेन, काम गरेन भनेर भनिरहेछन् नि, प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीका मानिसहरूले भनिरहेछन्, त्यो बिल्कुल गलत हो कि, त्यो
बिजनेस दिने काम त सरकारको हो कि होइन। मैले भन्न खोजेको के हो भने जब संविधानले 2 वर्षसम्म के भन्यो भने प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन नपाइने हो। अलिकति तपाईँले स्थितिको कुरा गर्दैछु मैले। 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन नपाइने। नम्बर 1 एकपटक फेरि ल्यायो भने असफल भयो भने अर्को 1 वर्षसम्म ल्याउन पाइएन। 2 वर्षसम्म त आरामले चलाउन सक्नुहुन्छ हुँदैन, चलाउनु भयो कि भएन, चलाउनु भयो होइन। त्यसले गर्दाखेरि अब जब तपाईँले संविधानमा अविश्वासको प्रस्ताव ल्याउने जब धारा व्यवस्था राख्नु भएको छ भने त्यो अधिकारको प्रयोग सांसदले गर्न पाउने कि नपाउने। सांसद भनेको त जनता हो नि, जनताबाट निर्वाचित भएको प्रतिनिधि हो कि होइन। हामीले त्यो व्यवस्था मैले किन भनेको हरेक पटक प्रधानमन्त्रीले काम गर्दाखेरि, मन्त्रीले काम गर्दाखेरि हरेक पटक सोच्नु पर्यो। हरेक पटक उहाँले जुन निर्णय गर्नुहुन्छ त्यो निर्णयमा गर्दाखेरि उहाँले सांसदलाई हेर्नु पर्यो, नागरिकलाई हेर्नु पर्यो क्या। जहिले पनि म मात्रै होइन, मात्रै हेरिसकेपछि यो सारा बिग्रेको। अब म राष्ट्रिय अब त्यही तपाईँको अघिमै अब यो समयलाई यही टुङ्ग्याएर म चाहिँ अब प्रसङ्ग अलि बदल्न चाहिँ राष्ट्रिय सभाको अधिवेशन चाहिँ 78 साल असार 17 गते बिहिबार अपराह्न 4 बजेको लागि चाहिँ त्यो आह्वान भएको छ। यहाँ पनि त्यसको अब सदस्य हुनुहुन्छ, त्यहाँ चाहिँ आजको दिनमा चाहिँ राष्ट्रिय सभाको संविधान निर्माण गर्दाखेरि संविधान निर्माताहरूले जुन प्रकारको परिकल्पना गरेर यो प्रतिनिधि सभाभन्दा अलिक म्याच्योर हुन्छ, त्यहाँ अलिक परिपक्व विषय विज्ञ अनि त्यसले चाहिँ अलिक म्याच्योर खालको डिसिजन दिन्छ भन्ने खालको जुन थियो नि, आजको दिनमा हेर्दाखेरि चाहिँ के छ, यो आजको 8औं बैठकसम्म आइपुग्दाखेरि चाहिँ यसले साँच्चैकै जुन प्रकारको परिकल्पना र यसको यथार्थता त्यो मिल्छ? मैले अघि पटक के कुरा गराएको छु, म राष्ट्रिय सभासँग जोड्न चाहेँ अलिकति। मैले के भने संसदप्रतिको जवाफदेहिता उत्तरदायित्वको कुराहरू गरेँ। सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, नम्बर 1। अनि त्यसपछि चाहिँ संसद नागरिकप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, हो कि भन्नुहोस् त। मैले प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति उत्तरदायी जवाफदेही हुनु पर्यो, संविधानमा लेखिएको छ। यो संसदीय व्यवस्थाको मूलभूत आधारभूत सिद्धान्त पनि हो। अब संसद को प्रति जवाफदेही हुनु पर्यो भनेपछि नागरिकप्रति जवाफदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो होइन। संविधानप्रति जवाफदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। अब यो मैले भने अब राष्ट्रिय सभा त मैले जोड्नुभयो भने अब राष्ट्रिय सभाको बैठक जुन भोलिदेखि बोलाइएको छ, अहिले अब हामी 3.5 वर्षको एउटा एक्सर्साइज पनि गरिसक्यौँ होइन। हाम्रो यो नयाँ संविधान आइसकेपछि 74 सालको चुनाव भइसकेपछि हामीले करिब 3.5 वर्षको एउटा होइन एउटा हामीले एक्सर्साइज पनि गरिसक्यौँ। तर मेरो अनुभवमा राष्ट्रिय सभा भनेको एउटा विज्ञको थलो पनि भनिन्छ होइन, संविधानमा पनि झन्डै त्यस्तै लेखेको छ। र नम्बर 1, नम्बर 2 राष्ट्रिय सभा भनेको कहाँबाट आउनुहुन्छ निर्वाचित भएर भनेपछि प्रदेश र स्थानीय तहको पदाधिकारी हुन्छन् नि, उहाँको जुन भोटबाट निर्वाचित हुने हो। र उहाँको जवाफदेहिता उत्तरदायित्व को प्रति हुनुपर्छ? प्रदेशप्रति र स्थानीय तहप्रति हुनुपर्छ, मेरो बुझाइ है। म गलत हुन सकौँला, किनभने निर्वाचित त्यहीँबाट भइसकेपछि, किनभने उहाँ हो नि। त्यसकारण यो मैले भेटेको छैन, अहिलेसम्म सुनेकै छैन मैले राष्ट्रिय सभाले होइन प्रदेशका इस्युहरू। मानुस् न प्रदेशमा कति ठुलो इस्यु छ, त्यहाँ कर्मचारीको समस्या छ, कतिपय कानुनका समस्याहरू छन्। तपाईँले सङ्घीय निजामती सेवा विधेयक 2 वर्षदेखि यहाँ संसदमा थन्क्याइदिनु भएको छ, समितिले पास गरेको छ। अनि समितिले पास नगरिसकेपछि त्यहाँ प्रदेशमा लोकसेवा आयोग गठन भएको छन्, लोकसेवा आयोगले काम गर्न सकेका छैनन्। प्रदेश लोकसेवा आयोग मार्फत स्थानीय तहको कर्मचारी पनि नियुक्ति गर्ने। स्थानीय तहमा त चाहे प्रदेश होस् चाहे स्थानीय तह होस्, त्यहाँ कानुनको समस्या छ, त्यहाँ कर्मचारीको समस्या छ, त्यहाँ वित्तीय स्रोत साधनको समस्या छ। अनि सङ्घीय सरकारले प्रदेश स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको छ होइन। यति मात्रै होइन, अघि हामी कानुनको सर्वोच्च किन बोल्न सकेन मैले भन्न खोजेको यो विषय राष्ट्रिय सभाले बोल्नै पर्छ, त्यो भने बोल्नै पर्छ। किनभने हाम्रो संविधानले आधाभन्दा अधिकारहरू एकात्म व्यवस्थामा होइन भएका जति राज्य शक्तिका अधिकार भनेको छ संविधानले राज्यको शक्तिलाई प्रदेश र स्थानीय तहसम्म लगेन। हाम्रो प्रधानमन्त्रीले त प्रदेश र स्थानीय तहलाई त सरकारै मान्नुहुन्न, उहाँले त प्रशासनिक एकाइ भन्नुभएको छ नि, तपाईँ हामीले सुनेकै हो। त्यसकारण जब राज्यको शक्तिको प्रयोग गर्ने प्रदेश र स्थानीय तहका यी तमाम समस्याहरूको जुन पोको फुकाइदिने होइन, त्यो पोकोको बारेमा, त्यो समस्याहरूको बारेमा भन्ने ठाउँ त राष्ट्रिय सभा हो नि। त्यो राष्ट्रिय सभा यहाँ अहिलेसम्म चुकेको छ र होइन यी कुराहरूमा हामीले बोल्नुपर्छ। यी कुराहरू अब अर्को कुराहरू मलाई के लाग्छ नि, कतिपय कुराहरू हाम्रो अब प्रतिनिधि हाम्रो त कस्तो छ भने 2 सदनात्मक व्यवस्था हो नि, एउटा प्रतिनिधि सभा पनि हो, राष्ट्रिय सभा पनि हो। हामीले खालि प्रतिनिधि सभा मात्रै सुन्छौँ, राष्ट्रिय सभा कहिले पनि सुन्दैनौँ होइन। त्यसकारण कानुन बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका राष्ट्रिय सभाले निर्वाह गर्नुपर्छ, एकदमै त्यो कानुन बनाउने। तर कतै न कतै जति बेला परिकल्पना गरिएको थियो, दलको स्वार्थभन्दा अलिक माथि उठेर सोच्न सक्ने व्यक्तिहरू त्यहाँ पुर्याउने
र सङ्घको पनि अहिले त प्रत्येक प्रदेशबाट समान खालको त्यहाँ सहभागिता रहेको कारणले गर्दाखेरि प्रदेशको पनि त्यहाँ सहभागिता होस्, उनीहरूले पनि अपनत्व महसुस गरोस्। त्यो खालबाट चाहिँ अहिले कुराहरू नआइराख्दाखेरि त कतै न कतै राष्ट्रिय सभा र प्रतिनिधि सभामा त्यो फरक नै छुटाउन नसकिराखेको र अलि दलहरू नै त्यहाँ हाबी भएको कारणले गर्दाखेरि यो भाव हो कि? किनकि राष्ट्रिय सभालाई तपाईँले सही भन्नुभयो। कतिपय कुराहरू कस्तो छ भने चाहिँ हाम्रो प्रतिनिधि सभामा पनि विभिन्न विषयगत समितिहरू छन् होइन, राष्ट्रिय सभामा पनि छन्। अब कतिपय दलका कुराहरू पनि भए होइन, कतिपय अब संसदीय व्यवस्था सुन्नु, संसदीय व्यवस्थाको बलियोको लागि, मजबुतीको लागि होइन, स्थायित्वको लागि होइन, यसको क्रियाशीलता लागि विपक्षी दल पनि अलिक क्रियाशील हुनुपर्छ। यो पनि महत्त्वपूर्ण कुरो। हामी कहाँ अलिकति यो कमजोर भएकै हो। कमजोरी अलिक प्रदेशहरूमा पनि मैले यही समस्या, किनभने म आफूले पनि अनुभूति गरेँ र यो पाटो तपाईँले भन्न खोज्नु भनेको कुरा मैले बुझेँ। यहाँ समितिहरूले आफ्नो अनुकूल, किनभने समिति अघि त समिति भने पनि त सार्वसत्ता सम्पन्न नेपाली जनताबाट निर्वाचित भएर आएको सांसदबाट बनेको विभिन्न, किन मिनी पार्लियामेन्ट हो नि त समिति भनेको। चाहिँ मिनी पार्लियामेन्टले पास गरेको, तपाईँले अघि मैले मिनी पार्लियामेन्टले पास गरेको, चाहे नागरिकताको विधेयक त मिनी पार्लियामेन्टले पास गरे होइन, संसदको राज्य व्यवस्था समितिले पास गरे होइन, अनि त्यसपछि निजामती सेवा त्यो पार्लियामेन्टले पास गरेको होइन, मिनी पार्लियामेन्टले पास गरेको। त मिनी पार्लियामेन्टले पास गरेको विधेयकलाई लिएर सरकारले फुल हाउसमा त लानु पर्यो। अनि ल हेर्नुहोस् त त्यहाँ पनि बाइपास के। अनि आजको मितिसम्म 34वटा अध्यादेश ओली सरकार बनिसक्यो, 34वटा अध्यादेश आएको छ। तपाईँले हेर्नुहोस् त संवैधानिक आयोग भन्छौँ हामीले हो, संवैधानिक आयोगमा असंवैधानिक तरिकाले, गैर संवैधानिक तरिकाले नियुक्ति भएको छ। अनि संवैधानिक आयोगका पदाधिकारीहरू ले पनि सार्वजनिक त्यहाँ सुनवाई समिति हो नि, जोइन्ट सुनवाई समिति हो कि संसदको सुनवाई समितिमा गएर उहाँले आफ्नो दलिल पेश गर्नुपर्छ। यहाँ पनि बाइपास भएको भएन। त्यसकारण संविधान अब कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ मैले यहाँबाट के जान्न चाहेँ भने यहाँ एउटा राष्ट्रिय सभाको 59 मध्ये एकजना सदस्य रहनु भएको छ। यहाँको चाहिँ जे समस्या आजको दिनमा देखा परेको छ निकै संक्षेपमा 1-2 मिनेटमा मात्रै मलाई के बताइदिनुहोस् भने यहाँको भूमिका के हुन्छ? किनकि मैले मेरो भूमिका भनेको मैले पटक भनेको पनि छु होइन, प्रदेशको स्थानीयको जुन समस्याहरू छ त्यो समस्याको बारेमा त्यहाँ भन्ने हो, कतिपय कुराहरू बोल्ने हो होइन, त्यसले गर्दा बोलिन्छ। र अहिले महत्त्वपूर्ण कुराहरू योभन्दा पनि महत्त्वपूर्ण कुराहरू अहिले संविधान सङ्कटमा छ। त्योभन्दा अहिले संविधान सङ्कटमा छ, व्यवस्था सङ्कटमा छ। मैले भन्न खोजेको के हो भनेको हाम्रो गणतन्त्र, हाम्रो संघीयता, हाम्रो समानुपातिक समावेशिता, हाम्रो धर्मनिरपेक्षता मा एकदमै सङ्कट पारिएको छ होइन, अप्ठ्यारोमा पारिएको छ। यो पक्षमा बोल्नुपर्छ। अन्तिममा एउटा मलाई यो भन्न दिनुहोस्, यो भनेर मैले त होइन तपाईँ टुङ्ग्याउन खोज्दै हुनुहुन्छ यसैमा यसले के भन्छ भने, किनभने यो फैसला महत्त्वपूर्ण कुरा हो होइन। यसले के भन्छ भने मैले यहाँ हरेक अङ्गको अधिकारको सीमारेखा संविधानले कोरेको हुन्छ। हरेक अङ्गको सीमारेखा संविधानले कोरेको हुन्छ भनेपछि कार्यपालिका, व्यवस्थापकीय, न्यायपालिका हामीको छ, हरेकको सीमारेखा संविधानले कोरेको हुन्छ। संविधानवाद सम्बन्धी अवधारणाले सरकारको शक्तिमा सीमितता, राज्य शक्तिको विभिन्न अङ्गमा शक्ति र अधिकार समेतको पृथकीकरण र जनताप्रति उत्तरदायी सरकार सञ्चालन सम्बन्धी मान्यतालाई आत्मसात गरेको हुन्छ। राज्यको सबै अङ्गको अधिकारको सीमारेखा संविधानबाट निर्धारित गरी शक्ति सन्तुलनको पालनामा प्रभावकारी बनाउनु लिखित संविधानको गुण। भनेपछि हाम्रो संविधानको गुण भनेपछि तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, यही हो। मलाई लाग्छ अहिले यो सर्वोच्च अदालतको अघिल्लो फैसलै काफी छ। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ होइन, पुनर्स्थापना हुन्छ र मान्य शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्रीमा यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो समयको सीमितताको कारणले गर्दाखेरि अझै धेरै कुराहरू, अझै धेरै त्यो बहुआयामिक पाटोबाट छलफलका लागि समय अलिक अपुग भयो। अर्को कार्यक्रममा फेरि यहाँसँग हामी यिनै विषयमा संवाद गरौँला। आजको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। हस्, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।